पल्सार पूजा शर्माले ल्याए म यस्तो गीत गाउँछु दुईको प्रचारमा नयाँ तरिका सार्वजनिक हुँदै पल्सार पूजा शर्माको म यस्तो गीत गाउँछु दुईको चुपचाप जिन्दगी बोलको गीत। नमस्कार दर्शक वृन्द, स्वागत छ तपाईँलाई गजबु टिभीमा। आज हामी जानकारी गराउनेछु नायिका पूजा शर्मा र नायक पल्सारको अभिनय रहेको म यस्तो गीत गाउँछु दुईको चुपचाप जिन्दगी बोलको गीत सार्वजनिक हुँदै यस विषयमा विशेष जानकारी गराउनेछु। र नेपाली चलचित्र म यस्तो गीत गाउँछु दुईले कतिको बक्स अफिस कलेक्सन गर्ला यस विषयमा पनि विशेष जानकारी गराउनेछु। पुरा भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। मन परेको छ भने लाइक कमेन्ट एन्ड सेयर गर्नुहोला। यस्तै विभिन्न जानकारीमूलक भिडियोहरू हेर्नको लागि गजबु टिभीलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यहाँलाई जानकारी गराउँ आदृत सुमान बाबु, नायिका पूजा शर्मा र नायक पल शाहले चलचित्र म यस्तो गीत गाउँछु दुईको प्रचारमा नयाँ तरिका ल्याएका छन्। हो आदृत सुमान बाबु, नायिका पूजा शर्मा र नायक पल शाह अहिले दर्शकहरू माझ गएर चलचित्र म यस्तो गीत गाउँछु दुई हेर्नको लागि आग्रह गरिरहेका छन्। विभिन्न ठाउँ ठाउँमा गएर विभिन्न सामाजिक कार्यहरू गरेर म यस्तो गीत गाउँछु दुई हेर्नको लागि आग्रह गरिरहेका छन्। अहिले विभिन्न कार्यक्रमहरूमा नायक पल शाह र नायिका पूजा शर्मा सहभागी हुँदै विभिन्न टेलिभिजन र विभिन्न मिडियामा अन्तर्वार दिएर दर्शकहरूलाई म यस्तो गीत गाउँछु दुई हेर्नको लागि आग्रह गरिरहेका छन्। हिजै मात्र नायिका पूजा शर्मा र नायक पल शाह पोखरा पुगेका थिए आदृत सुमान बाबु। यसै गरी म यस्तो गीत गाउँछु दुईका विभिन्न गीतहरू सार्वजनिक गर्दै म यस्तो गीत गाउँछु दुई फागुन 13 गति प्रदर्शन हुने जानकारी गराइरहेका छन्। यसै क्रममा म यस्तो गीत गाउँछु दुईको गीत सार्वजनिक हुने भएको छ, जुन गीतको बोल भने चुपचाप जिन्दगी रहेको छ। हो आदृत सुमान बाबु, यसै गरी नायक पल शाह र नायिका पूजा शर्मा म यस्तो गीत गाउँछु दुई हेर्नको लागि सम्पूर्ण नेपाली दर्शकहरूलाई आग्रह गरिरहेका छन्। यसैबीच आज दिउँसो 2 बजे म यस्तो गीत गाउँछु दुईको चुपचाप जिन्दगी बोलको गीत सार्वजनिक हुने भएको छ। गीत गाउँछु दुई हिट भएपछि योभन्दा अझै चलचित्र म यस्तो गीत गाउँछु 3 बनाउने नायिका पूजा शर्माले जानकारी गराएकी छन्। आदृत सुमान बाबु, तपाईँहरू म यस्तो गीत गाउँछु दुई हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ? चलचित्र म यस्तो गीत गाउँछु दुई हिट होला या फ्लप होला, यस विषयमा तपाईँहरू कमेन्ट गर्नु भने नभुल्नु होला। यस्तै विभिन्न जानकारीमूलक भिडियोहरू सधैँ नै लिएर आउने नै छु। अहिलेलाई भन्छु नमस्कार।